साधु सन्तले समाज व्यवस्था फेर्ने फुर्ती गरेको देखेर केही मानिसहरूलाई अनौठो लाग्न सक्छ। बाबाजी र साधु सन्तका नाममा मिडियामा दिनहुँ छापिने यस्ता ध्वास र प्रसङ्गभन्दा अलि फरक छन् बाबा रामदेवका विचार र व्यवहार। राजनीतिको साटो योगनीतिको वकालत गरेका रामदेवको मत यही नै छ। धेरै मानिसहरूलाई थाहा नहोला तर रामकृष्ण यादवबाट स्वामी रामदेवमा अवतरण भई आज योग अभ्यासबाट लाखौँ मानिसको स्वास्थ्यमा सुधारको अभियान सुरु गरी क्रियाशील आध्यात्मिक नेता र कुशल योगनीतिज्ञको रूपमा परिचय स्थापित गरेका छन् बाबा रामदेवले। मैले यहाँ रामकृष्ण यादव किन भने त्यसको कारण छ। रामकृष्ण यादव उनको बाल्यकालको नाम थियो। बाबा रामदेवको जन्म 26 दिसम्बर 1965 सैयद अलीपुर कस्बा नङ्गल चौधरी जिल्ला महेन्द्रगढ हरियाणामा भएको थियो। बाबा रामदेवका पिताको नाम रामनिवास यादव र आमाको नाम गुलाबो देवी थियो। रामदेव एक किसान परिवारमा जन्मेका थिए। उनका पिता कृषिमा काम गर्थे। स्वामी रामदेवका चार दाजुभाइ र उनी चार दाजुभाइमा गुरुदत्त सबैभन्दा जेठो, त्यसपछि दोस्रोमा पर्दथे रामदेव र तेस्रो कान्छी बहिनी भिताम्रा कान्छो भाइ रामभरत, जसले आफ्नो व्यवसाय पनि हेर्छन्। बाबा रामदेवले आफ्नो गाउँ नजिकैको सहजादपुर गाउँमा 8 कक्षासम्मको प्राथमिक शिक्षा पुरा गरे। त्यसपछि मात्र बाबा रामदेवको शरीर पक्षघातको शिकार भयो, जसका कारण उनको आधा शरीरमा क्षति पुग्यो। बाबा रामदेवले योग गर्न थाले, जसले गर्दा बाबा रामदेवको पक्षघात निको भयो। यसपछि बाबा रामदेवले देशका अन्य धेरै गुरुकुलहरूमा गएर धर्म वेदशास्त्रको ज्ञान हासिल गरे। त्यसपछि स्वामी रामदेव हरिद्वार आए र यहाँ उनले काङ्गरी विश्वविद्यालय र गुरुकुलमा युग वेद र धर्मशास्त्रको अध्ययन गरे। बाबा रामदेव र बालकृष्णले आयुर्वेद र योगलाई एकसाथ मिसाएर मानिसहरूलाई सिकाउन थाले। पतञ्जलि योगपीठले आयुर्वेदमा स्वदेशी उत्पादन ल्याएर देशमा क्रान्ति नै ल्यायो। यसले विदेशी कम्पनीहरूको उत्पादनको कम्मर त भाँच्यो नै। यसबाहेक पतञ्जलिले हामीले दैनिक रूपमा प्रयोग हुने अन्य धेरै उत्पादनहरू पनि बजारमा ल्याउँदै आयो र आज कम्पनीले लगभग 900 भन्दा बढी प्रडक्टहरू या उत्पादनहरू भनौँ बजारमा ल्याइसकेको छ। यहाँनिर एउटा प्रश्न उठ्न सक्छ, कसरी आयो बाबा रामदेवको दिमागमा उत्पादनतिर जाने यो आइडिया? यसका अन्य कारण पनि हुन सक्छन्, तर प्रमुख कारण भनेको बाबा रामदेव र राजनीतिप्रति अप्रत्यक्ष मिलाप। वास्तवमा बाबा रामदेवले सन् 2010 भारत स्वाभिमान नामको पार्टी बनाए, तर उनी प्रत्यक्ष राजनीतिमा आउन चाहँदैनथे, जसका कारण 2014 त उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई समर्थन त दिएनै। तर बाबा रामदेव लामो समयदेखि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका थिए। 4 जुन 2011 दिल्लीको रामबागमा आफ्ना 65,000 अनुयायीसहित अनसन बसेका थिए। यसैबीच दिल्ली प्रहरीले राति सुतिरहेका मानिसहरूमाथि छापा हान्यो या छापा मार्यो, जसका कारण बाबा रामदेवलाई त्यहाँबाट निष्कासन गर्नुपर्ने बाध्यता भयो। दोस्रो दिन बाबा रामदेवले प्रेसलाई बोलाएर निकै भावुक भएर बोले। त्यहाँबाट बाबाले फोहोरी राजनीतिक व्यक्तित्व र त्यसलाई पालन पोषण गर्ने ठूला कम्पनीहरूलाई टार्गेट पारेर राजनीतिको जरा किलो उखेल्ने हिसाबले पतञ्जलि नामक ब्रान्डलाई बजारमा उतारे र ब्रान्डको ठूलो आकारको फेस भए उनी आफै जुन स्वदेशी र आयुर्वेदका लागि काफी थियो। पतञ्जलिको विश्वव्यापीकरणको अभियानको आधार भनेकै आयुर्वेद नै हो। यदि हामी आयुर्वेदलाई चरक संहिता अनुसार बुझ्ने प्रयास गर्यौँ भने आयुर्को अर्थ हुन्छ जीवन र वेदको अर्थ हुन्छ ज्ञान, अर्थात् जीवनको सम्पूर्ण ज्ञान भनेकै आयुर्वेद हो। यहाँनिर आयुर्वेद भन्ने गर्दछ जे हामी खान्छौँ वा जे उपभोग गर्छौँ त्यो सबै प्राकृतिक हुनुपर्छ र यही स्ट्राटेजी पतञ्जलिले आफ्नो व्यावसायिक मोडेलमा आफ्नो मुख्य आधार बनाएर उपभोक्ता अगाडि प्रस्तुत गरेको छ। आजभन्दा केही वर्ष अगाडि योग गुरु बाबा रामदेवले मानिसको घर घरमा पुग्ने गरी धमाधम प्रडक्टहरू या उत्पादनहरू लन्च गर्दै गर्यो या त्यसलाई पुर्याउने गर्यो।
त्यसको केही समयमै उनले देशव्यापी रूपमा स्वदेशीको नारा लगाउँदै आफ्नो उत्पादनको प्रचार प्रसार सुरु गरे। रामदेवले आफ्ना सम्पूर्ण उत्पादनलाई आयुर्वेदिक भन्दै आफ्नो बिजनेसलाई स्थायित्व प्रदान गरे। सन् 2006 बजारमा आफ्नो उत्पादनलाई बजारमा उतारिसकेपछि पतञ्जलिले ठूला ठूला कम्पनीको सेयर भ्याल्यु कमजोर पार्दै आएको छ र कमै समयभित्र पतञ्जलिले मल्टी बिलियन डलरको कम्पनीको रूपमा कम्पनीलाई परिचय गराए। विश्व बजारमा पतञ्जलिको माग कोभिडपछि एकाएक बढेर आयो र उपभोक्ताको नेचरको कुरा गर्ने हो भने जुन उत्पादनमा आयुर्वेदका इन्ग्रिडियन्ट मिसिएका हुन्छन् त्यही उत्पादन बढी खरिद बिक्री हुने गर्दछ। त्यो कुरा प्रष्टी भयो र प्रष्टी छ बजारमा आयुर्वेदतिर माग वात्तै बढेको। कसैले पनि कल्पना गरेका थिएनन् बाबा रामदेवको पतञ्जलि 100 वर्षभन्दा पनि पुराना कम्पनीहरूको जग नै हल्लाइदिन्छ भनेर। पतञ्जलि कम्पनी भारतको सबैभन्दा तीव्र गतिमा ग्रो गर्ने कम्पनी हो। लगभग 2,00,000 भन्दा बढी कर्मचारीहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोड्ने कम्पनी बन्यो, जसमा लगभग 900 भन्दा बढी उत्पादनहरूलाई र लगभग 5 बिलियन डलरको रेभेन्यूको साथमा बाबा रामदेव योगा र आयुर्वेदको महान सङ्गम गराई भारत देशको तेस्रो सबैभन्दा ठूलो एफएमसिजी कम्पनी बनेको छ। तर जुन ऐतिहासिक व्यापारको सुरुवात पतञ्जलि नामबाट भयो धेरै कम मानिसहरूलाई जानकारी हुन सक्छ। बाबा रामदेवको त्यस पतञ्जलि जस्तो ठूलो कम्पनीमा एक कित्ता सेयर पनि छैन। बाबा त कम्पनीको ब्रान्ड फेस मात्रै हुन्। पतञ्जलि पछाडिको वास्तविक अनुहार त आचार्य बालकृष्ण पो हुन्। त्यही आचार्य बालकृष्ण जुन 12 कक्षासम्म मात्र पढेका छन् त्यही बालकृष्णको नेतृत्वमा बिजनेसमा यति ठूलो फड्को कम्पनीले कसरी मार्यो र लगभग 100 वर्षभन्दा पनि पुराना कम्पनीहरूलाई मात दिन कसरी सफल भयो। र सबैभन्दा ठूलो कुरा, यदि तपाईँ पतञ्जलि उत्पादन या उत्पादक उपभोग गर्ने कन्ज्युमर हुनुहुन्छ भने र यदि तपाईँलाई लाग्छ कि तपाईँ शुद्ध आयुर्वेदिक उत्पादन उपभोग गर्दै हुनुहुन्छ भने तपाईँलाई मूर्ख बनाइएको हुनसक्छ, या तपाईँको सोचमा तपाईँ त्यो उपभोक्ता हो भने तपाईँ गलत बाटोमा पो हिँड्दै हुनुहुन्छ कि जस्तो देखिन्छ। एकाएक भारतीय सञ्चार माध्यमहरूमा बाबा रामदेव र पतञ्जलिको उत्पादनप्रति भण्डाफोर गर्न थालिन्छ। बाबा रामदेवलाई आध्यात्म र देशभक्तिका नाममा खेलवाड गरेको आरोप समेत लगाइन्छ। उनीमाथि केसम्म पनि आरोप लगाइन्छ भने उनले आफ्नो उत्पादनहरूलाई प्रचार प्रसार गर्दा केसम्मको अनुभूति दिन थाले चले कि यदि तपाईँ पतञ्जलिका सामानहरू खरिद गरी उपभोग गर्नुहुन्छ भने तपाईँ देशभक्त र यदि तपाईँ विदेशी सामानहरू प्रयोग गर्नुहुन्छ र पतञ्जलि उत्पादनलाई प्रयोग गर्नुहुन्न भने तपाईँ देशद्रोही। बाबा रामदेवको टिमले एक प्रकारको मार्केटिङ फनल खडा गरेको छ यहाँनिर, जसले गर्दा तपाईँ हामीलाई आँकुराको जालामा अल्झाएर बल्झाएर आफ्नो प्रोडक्ट वा उत्पादनहरूलाई शुद्ध आयुर्वेद भनेर स्वीकार गराइन्छ र त्यसलाई सहज रूपमा बुझ्ने हो भने आउनुहोस् एउटा चार्ट अनुसार बुझ्ने प्रयास गरौँ। पतञ्जलिले 3 प्रकारले आफ्नो ग्राहकलाई आफूतिर तान्ने गर्छ। 1 पतञ्जलि चिकित्सालय, 2 पतञ्जलि आरोग्य केन्द्र र 3 पतञ्जलि स्वदेशी केन्द्र। सबैभन्दा पहिले कुरा गरौँ, तपाईँ हामीलाई थाहा भएकी कुरा हुनसक्छ कि बाबा रामदेव सजिलै कसैलाई पनि इन्फ्लुएन्स गर्न सक्षम छन्। कारण उनलाई योगाको राम्रो समझ छ, जसकारण उनी मानिसलाई योगासँग रोगलाई जोडेर त्यसलाई हो भनी मान्न बाध्य पार्न सक्छन्। तर त्यस योगा केन्द्रमा उनी केही कुरा भन्छन् र केही कुरा उनी आधा नै भन्छन्। त्यसको कारण छ, उनी योगालाई लाइभ डेमो गरेर देखाउँछन्, जसले गर्दा मानिसहरूलाई प्रत्यक्ष रूपमा सुधारको अनुभूति हुन्छ र बिस्तारै मानिसहरू बाबा रामदेवलाई विश्वास गर्न थाल्छन्। हामी तपाईँ जीवनमा धेरै बाँच्न चाहने लालसा र लोभमा अन्य बाँकी सबै कुरा आँखा चिम्म गरेर विश्वास गर्न थाल्छौँ र अब हामीलाई अलिअलि डर पनि देखाइन्छ। आजभोलिको वातावरण र खानपिन ठिक छैन, सबै दूषित हो भनेर विश्वास दिलाइन्छ। यसको समाधान आयुर्वेदलाई नै बताइन्छ, तर यो आयुर्वेदिक सामानहरू कहाँ पाइन्छ? तब तपाईँलाई रेकमेन्ड गरिन्छ, तपाईँलाई पतञ्जलिको चिकित्सालयको बारेमा बताइन्छ। पतञ्जलिका
चिकित्सालयमा बसेका डाक्टरहरूको टिम यानि कि चिकित्सकहरू हुन्छन् जहाँ तपाईँलाई निशुल्क परामर्श दिइन्छ र त्यहीँबाट सुरु हुन्छ पतञ्जलिको तपाईँ हामीलाई आफ्नो सानोदेखि ठुलो सस्तोदेखि महँगो सामानहरू बेच्ने प्रक्रिया। जब ती चिकित्सकहरूले तपाईँलाई निशुल्क परामर्श दिने गर्छन् तपाईँलाई पतञ्जलिप्रति अझ विश्वास बढेर आउँछ र ती चिकित्सकहरूले तपाईँलाई जुन सामानहरू बिक्री गर्छन् ती सबै पतञ्जलि स्टोरभित्रै उपलब्ध रहन्छन् जसले गर्दा तपाईँसँग कुनै अन्य विकल्प नै रहँदैन किनकि कुरा स्वास्थ्यको छ जुन हामी सबैका लागि गम्भीर विषय हो। यसरी काम गर्छ पतञ्जलिले आफ्नो सुरुदेखि अन्तिमको प्रोसेसमा। तर के साँच्चै पतञ्जलिका उत्पादनहरू गुणस्तरीय छन् त? केही समय अघि नेपालको 12 जिल्लामा उत्पादन हुने पतञ्जलिका 6 उत्पादनमाथि प्रतिबन्ध लगाइएको थियो, कारण गुणस्तर मिलेन। भारतीय योग गुरु बाबा रामदेवको पतञ्जलि आयुर्वेदको उत्पादन गुणस्तर ल्याबमा टेस्टमा फेल भएको थियो। उता भारतमा पनि पतञ्जलि कम्पनीबाट उत्पादन हुने करिब 40% आयुर्वेद सामग्रीको उत्पादन गुणस्तर फेल भएको भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले उल्लेख गरेको थियो। टाइम्सले आरटीआईको रिपोर्टलाई उद्धृत गर्दै पतञ्जलिको दिव्य अमला जुस र शिवलिङ्गी बिजुको उत्पादनलाई ल्याबमा चेक गर्दा गुणस्तर नरहेको जनाएको थियो। यो सँगै योग गुरु रामदेवको कम्पनीलाई ठूलो धक्का लागेको थियो। पतञ्जलि कम्पनीबाट उत्पादन भएका थुप्रै सामान उत्तराखण्डको ल्याबमा टेस्ट थिए। करिब 40% सामग्रीमा मिसावट रहेको पाइएको थियो। आरटीआईले सन् 2013 र सन् 2016 पतञ्जलिबाट उत्पादन हुने या उत्पादन भएका 82 स्याम्पलको गुणस्तर ल्याबमा परीक्षण गर्दा 32 उत्पादनको गुणस्तर मापदण्ड विपरीत अर्थात् फेला परेको थियो।